गुड मर्निङ अनि नमस्ते सम्पूर्ण दर्शकबिन संसारभरिबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र म छु द मर्निङ सोमा र म यस अर्थमा मेरो को-होस्ट निमा काफले केही दिन केही विशेष कारणवश अनुपस्थित हुनुभएको छ। यो जानकारी गराउँदै आजका धेरै कन्टेन्टहरुमा आज कुरा गर्छौं। द मर्निङ सो एउटा कन्टेन्ट ड्रिभन प्रोग्राम हो। यसमा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्दछौं। त्यस्ता धेरै कुराहरू इन्कर्पोरेट गरेका छौं। आजको दिन पनि यो 1 घण्टाको बसाइमा तपाईहरुसँग जोडिने छौं र विशेष गरी नेपालको बदलिदो राजनीतिक घटनाक्रमको विषयमा लिएर एकजना गेस्ट पनि हुनुहुनेछ आजको कार्यक्रममा। तर सुरुवात गरौं नेपालको क्रिकेटको कुराबाट र नेपालको क्रिकेटको कुरा गर्दाखेरि यतिखेर आईसीसी क्रिकेट वर्ल्ड कप लीग 2 को खेल खेल्न नेपाली टोली दुबईमा छ र त्यो दुबई यूएई मा हुन गइरहेको यो खेल आजको खेल महत्त्वपूर्ण छ। त्यसका लागि विवादास्पद क्रिकेटर सन्दीप लामिछाने हिजो नै दुबई प्रस्थान गरिसकेका छन् र उनको प्रस्थान धेरै अर्थबाट नेपाली क्रिकेटको लागि अगाडि बढाउँछ भन्ने आत्मविश्वासका साथ नेपालको क्यानले पठाइसकेको छ उनलाई। तर यो आजको मन्टी देसाई नेपालको प्रशिक्षक भएर आइसके पछाडि नेपालको क्रिकेटले जुन तरिकाको परफर्मेन्सहरु गरिरहेको छ, बलिङ होस् या ब्याटिङ, यस अर्थमा यो लीग 2 को लागि 5 वटा खेल जितिसकेको नेपालको आत्मविश्वास बढेको अवस्थामा आजको खेल पनि महत्त्वपूर्ण छ। किनभने यूएई र नेपाल आज भिड्दै छन् र यी दुवै देश वन डे र्याङ्किङको लागि अगाडि कसरी बढ्ने अथवा यो खेल जितिसके पछाडि त्यसको महत्त्वको लागि उनीहरूको परफर्मेन्स धेरै अर्थबाट संघर्षरत रहने कुरा हामीले बुझ्न सक्छौं। नेपाली क्रिकेट टोली यतिखेर यूएई मा छ र नेपालका कप्तान लगायतको इन्टायर परफर्मेन्स हेर्दाखेरि त्यो सन्तोषजनक छ र यो लीग 2 बाट वन डे मात्र हैन वर्ल्ड कप को परफर्मेन्समा पनि अट्याच हुनुपर्ने धेरै कारणले गर्दाखेरि आज हामी हेर्न सक्छौं। मैले भनिसकेको छु सन्दीप लामिछाने जुन ट्रायलबाट उनी अगाडि धेरै आलोचनाका साथ अन्ततः यूएई पुगिसकेका छन् र नेपाली इन्टायर टोलीलाई द मर्निङ शोको तर्फबाट पनि हामी शुभकामना दिन चाहन्छौं। र क्रिकेटको यो सन्दर्भ पछाडि अब पनि थोरै फुटबलको प्रसंग, नेपाली फुटबल जुन तरिकाबाट परफर्मेन्स गर्न सक्ने अवस्थामा पुग्नुपर्ने हो त्यो विभिन्न कारणहरुबाट पुगेको छैन। एन्फाका विवादहरु यतिखेर देखेका छन्। एन्फाका कार्य समितिका बैठकहरुमा कार्य समितिकै पदाधिकारीहरुको अनुपस्थिति भइरहेको परिवेशमा एउटा सुखद समाचार चाहिँ आएको छ र यो सुखद समाचार नेपालले फेरि एकजना अन्तर्राष्ट्रिय कोच पाएको छ र यो अन्तर्राष्ट्रिय कोच नेपालको फुटबल टोलीले एकजना इटालियन खेलाडी पाएको छ र को कुरा गर्दाखेरि नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा इटालियन भिन्सेन्जो अल्बर्टो अनेस नियुक्त भएका छन् र अन्फाको बुधबार बसेको चौथो कार्य समिति बैठकले अनसेसलाई मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको हो र एन्फाको मुख्य प्रशिक्षकका लागि आवेदन आह्वान गरेको थियो। भन्दा अगाडि यो आवेदन पनि आह्वान गरेको थियो जसमा 168 जनाको आवेदन पर्दा एन्फाले 20 जनालाई सर्ट लिस्टेडमा राखेको थियो। त्यसबाट भिन्सेन्जो अल्बर्टो अनेस मुख्य प्रशिक्षक बनेका हुन् र इटालियन अनसेससँग यूएफए प्रो लाइसेन्स पनि छ। उनी इन्डियन सुपर लिगमा नर्थ इस्ट युनाइटेडको मुख्य प्रशिक्षक पनि थिए र उनले गोकुलम केरला एएफसी लाई 2 वटा लिग उपाधि दिलाएका पनि थिए र 38 वर्षीय सन् 2019 मा 1 वर्ष बेलिज राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक पनि थिए र विवादित प्रशिक्षकको छवि बनाएका कुवेतका तत्कालीन मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतराईको गत भदौमा राजीनामा दिए पछाडि नेपाली टोलीको मुख्य प्रशिक्षक विहीन बनेको थियो। नेपाली टोली मुख्य प्रशिक्षक विहीन बनिसके पछाडि पनि नेपालले खेल खेलेको थियो र एन्फाले अलमुतराईको राजीनामा दिएको 3 महिना पछाडि मंसिरमा मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो। मुख्य प्रशिक्षक नियुक्त बिनै एन्फाले 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलिसकेको थियो र हामीले यो प्रसंग जोड्यौं फुटबलको र यसरी हामीले प्रसंग राख्यौं र अलिकति अन्ततः हामीले नेपालका 7 वटा प्रदेशको नामाकरण अब टुङ्गो लागिसकेको छ र हिजै मात्र प्रदेश नम्बर 1 को टुङ्गो लागेको छ र त्यहाँ प्रदेश सभाको बहुमतले कोशी प्रदेश नामाकरण गरेको छ र अब प्रदेश 1
कोशी प्रदेशको नामबाट चिनिनेछ र कोशी प्रदेशको प्रसङ्ग गर्दाखेरि अन्ततः 6 वर्ष पछाडि प्रदेश 1 ले नाम पाएको हो र प्रदेश 1 को नाम कोशी बहुमतले पारित भएको हो र यो हिजै मात्र पारित भएको हो र नेकपा एमालेका रामबहादुर राणा मगरले प्रस्ताव गरेको कोशीमा एमाले सांसदद्वय विदुर लिङथेप र नेकपा एमालेका निरन राईले समर्थन गरेका थिए र सभामुख बाबुराम गौतमले कोशी नामको बहुमत भएकाले प्रदेश 1 को नाम कोशी रहने घोषणा गरेका थिए र बुधबार राति भएको मतदानमा कोशी प्रदेशको प्रस्तावमा 82 मत परेको थियो भने विपक्षमा 4 मत खसेको थियो र मतदानमा 86 जना सांसद सहभागी थिए। कोशी प्रदेशको बहुमत भए पनि असन्तुष्ट बनेको नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले भने किराँत लिम्बुवान सगरमाथा हुनुपर्ने भन्दै अर्को प्रस्ताव दर्ता गरेको थियो। निवर्तमान मुख्यमन्त्री राजेन्द्र कुमार राईले पेश गरेको प्रस्तावमा जसपाकी निर्मला लिम्बू र नेकपा एसके कमल प्रसाद जगबेगुले समर्थन जनाएका थिए। 2/3 भन्दा बढी सदस्यले कोशी नामको पक्षमा हात उठाएपछि नामाकरणको प्रक्रिया अगाडि बढाइएको थियो। प्रदेशसभा बैठकमा कोशी प्रदेशको मात्रै छलफल भएको थियो। यसअघि नेकपा एसले प्रस्ताव गरेको किराँत लिम्बुवान सगरमाथा प्रदेश नाम अस्वीकृत गरेपछि कोशीमा मात्रै छलफल भएको थियो। यसअघिको कुरा गर्दाखेरि एमालेले नामाकरणका लागि प्रस्ताव पेश गर्दै कोशी सभ्यता रहेको बताएको थियो र प्रदेशले आफ्नो नामाकरण प्रदेशसभा आफैले गर्नुपर्ने दायित्व पूरा गर्न यस प्रदेशमा विकसित भएका हिन्दू धर्म बौद्ध धर्मको दर्शन किराँत सभ्यता मिथिला संस्कार लिम्बुवान संस्कृति विराट क्षेत्रको इतिहास कोच संस्कार र संस्कृति समेतलाई समेट्ने गरी तथा कोशी नदी र यसका शाखा नदीहरूमै ऐतिहासिक धार्मिक तथा जनजाति भाषा सभ्यता र संस्कृतिको विकास भएकाले यस क्षेत्रको मूल आधारको रूपमा हिमालदेखि पहाड र तराईको भूभागमा कोशी नदी प्रवाहको क्षेत्रभित्रै सम्पूर्ण अवस्थाको वर्तमान र भावी विकास र समृद्धि समेत जोडिएको हुनाले यस प्रदेशको नाम कोशी प्रदेश राख्न उपयुक्त ठानिएको छ भनेर यो प्रस्ताव गरिएको थियो र प्रदेशको राजधानी भने यसअघि नै विराटनगर तोकिएको छ र 23 वैशाख 2076 मा प्रदेशको राजधानी विराटनगर भनिएको थियो र यसरी हामीले कुरा गर्दाखेरि प्रदेश 1 मा कुल 93 सांसद छन् जसमध्ये नामाकरणको टुङ्गो लगाउन 63 जना सांसद आवश्यक पर्छ। प्रदेश 1 मा एमालेका 40 नेपाली कांग्रेसका 29 माओवादीका 13 राप्रपाका 6 नेकपा एसका 4 र जसपाका 1 मात्र सांसद छन् र पहिचानको राजनीतिको कुरा गर्दाखेरि नेकपा माओवादी एकीकृतको कुरा गर्दाखेरि माओवादी केन्द्रले समेत कोशी प्रदेशमा समर्थन जनाएको छ भने एकीकृत समाजवादीले भने यसमा फरक मत राखेको छ। यसरी कुरा गर्दाखेरि एकीकृत समाजवादीको प्रसङ्ग मैले किन पनि यहाँ ल्याइरहेको छु भने नेकपा एकीकृत समाजवादी पार्टी यतिखेर हिजै मात्र पार्टीको बैठकले राष्ट्रपतिको निर्वाचनमा रामचन्द्र पौडेललाई मतदान गर्ने भनेर निर्णय गरिसकेको छ। बदलिँदो परिवेश यो समग्र विषयवस्तु र कोशी प्रदेशमा किन फरक मत राखेको भन्ने प्रसङ्ग यतिखेर यो प्रसङ्गमा आज हामी विशेष अतिथिसँग कुरा गर्दैछौँ र अतिथिको कुरा गर्दाखेरि सोमप्रसाद पाण्डे जो नेता पनि हुनुहुन्छ र पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ उहाँ हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँसँग विभिन्न पक्षहरू खास गरी एकीकृत समाजवादीका एस्पेक्ट्सहरू र राष्ट्रपतिको निर्वाचन पेचिलो बनेको अवस्थामा माधव कुमार नेपाल के अब देशको प्रधानमन्त्रीको लागि एउटा एग्रिमेन्ट भइसकेको हो भन्ने प्रसङ्गमा पनि उहाँसँग कुरा गर्छौँ तर एउटा छोटो व्यापारिक विश्राम पछाडि। ब्रेक पछाडि पनि स्वागत छ दर्शकबिन र हामी ब्रेकमा जानुभन्दा अगाडि कुरा गर्दैथ्यौँ गेस्ट अफ द सोको र गेस्ट अफ द सोमा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ र उहाँ हुनुहुन्छ सोमप्रसाद पाण्डे नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व उद्योग मन्त्री र उहाँसँग आज समसामयिक राजनीतिक विषयवस्तुमा कुरा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। र अन्तत अब नेकपा एमाले जति फकाए पनि एकीकृत समाजवादीले कम्युनिस्ट नेता छोडेर राष्ट्रपतिमा कांग्रेस नेता अर्थात् सुभाष चन्द्र नेङमाङ छोडेर रामचन्द्र पौडेललाई भोट हाल्ने निर्णय गर्यो होइन? परिस्थितिले त्यस्तो बनाइदियो।
सकेसम्म यो गठबन्धन यो जुन पछिल्लो समयमा भएको थियो नेकपा एमालेको समर्थनमा पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको थियो, यो प्रधानमन्त्रीको निरन्तरता रहोस् भन्ने पक्षमै थियौँ हामीहरू चाहिँ। त्यसको निम्ति बरु नयाँ ढङ्गले सोच्नु पर्यो। माधव नेपालले अब हरेक कुरालाई चाहिँ समायोजन गर्नको निम्ति उहाँ तयार हुनु भइराखेको छ र उहाँ चाहिँ मुलुक र जनताको हितको निम्ति आफूले कुनै पद छोड्न पर्यो भने पनि अथवा अरू साथीहरूले त्यो खालको जिम्मा लिए पनि त्यसमा स्वीकार गर्ने कुरोमा उहाँको कमी रहँदैन। त्यसकारण चाहिँ उहाँले अब यो चाहिँ परिस्थिति बनेर अब खास गरेर चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबाज्यूले जब चाहिँ पुस 10 गते प्रधानमन्त्री बन्नको निम्ति पुष्पकमल दाहाललाई चाहिँ स्वीकार्नु भएन, नस्वीकारिसकेपछि एकाएक घटनाक्रमले चाहिँ नयाँ रूप लियो र यो अवस्था आयो। निरन्तर जाओस् यसलाई चाहिँ, किनखेरि नेपाली जनताको चाहिँ यो अस्थिरता 2 महिनामा एउटा खालको समीकरण, 2 महिनापछि अर्को खालको समीकरणको चाहना छैन। नेपाली जनता कम्तीमा राजनीतिक स्थिरता होस् र आज हामीले चाहिँ 2072 आश्विन 3 गते ल्याएको संविधानपछि पहिलो निर्वाचन 72 सालको मक्सिर महिनामा सम्पन्न गऱ्यौँ, 74 सालको मक्सिर महिनामा भने फेरि हामीले अहिले 79 सालमा पनि सम्पन्न गरिसकेको छ। दोस्रो निर्वाचन भइसक्यो। त्यसकारण यो मुलुकमा राजनीतिक स्थिरता आओस् र नेपाली जनतालाई जसरी चाहिँ संविधानको धारा 16 देखि 48 सम्म जे खालको चाहिँ हक अधिकारको चाहिँ व्यवस्था गरिएको छ त्यो हक अधिकार प्राप्त गर्नको निम्ति समृद्ध राष्ट्र बनोस् भन्ने चाहना छ। त्यसको राजनीतिक स्थिरता, यसको निरन्तरता र यही गठबन्धन फेरि एउटै खालको मिसनमा अगाडि बढ्छ भन्ने कुराहरू जति गरे तापनि व्यावहारिक रूपमा त्यो देखिँदैन। तपाईँहरूकै आज गठबन्धन नयाँ गठबन्धनकै कुरा गर्दाखेरि पनि मत त बाजिएकै छ। प्रदेश नम्बर 1 को नामाकरण कोशी बनाउँदै गर्दाखेरि पनि तपाईँहरूले त फरक मत राख्नुभयो। होइन, फरक मत राख्नु त्यो हाम्रो पुरानो प्रस्ताव थियो, पहिले हामी राखेका छलफल गरिसकेका थियौँ। अहिले त्यसलाई चाहिँ फेरि टेबल भयो र चाहिँ त्यो अगाडि आयो। अब हिजो पनि सम्भवतः यही प्रस्तावमा समर्थन नजनिएको भएर चाहिँ रोकिएको थियो। यसपटक चाहिँ अब टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरामा चाहिँ प्रदेशले निर्णय गर्यो र चाहिँ त्यसपछि भोटिङ भयो अथवा चाहिँ मतले चाहिँ कोशी प्रदेशमै सहमति जनायो। यो त एउटा प्रक्रियामा गएको कुरा हो। प्रक्रिया जाँदाखेरि चाहिँ केही असहमतिहरू हामीले राख्न सक्ने कुरा, आफ्नो चाहिँ केही प्रस्तावहरू राख्ने कुरा चाहिँ स्वाभाविक रहन्छ। तर कामको निम्ति हामीले अब चाहिँ कुनै अवरोध कोशीको सट्टा यसमा अलिकति प्रवेश गरौँ, त्यस पछाडि फेरि हामी समसामयिक राजनीतिमा जाउँला। कोशीको बदलामा तपाईँहरूले किराँत, लिम्बुवान, सगरमाथा यो खालको एउटा पहिचानको प्रदेशको रूपमा अगाडि बढ्न खोज्नुभयो, जुन तपाईँहरू धेरै अगाडि जन्मेको पार्टी पनि होइन। यो मुद्दा माओवादीले धेरै अगाडि उठाएका मुद्दाहरू थिएन, पहिचानको राजनीति। त्यसबाट माओवादी ब्याक भयो, कोशीमै समर्थन गर्यो, त्यसको अनरसिप, त्यसको प्राधिकार तपाईँहरूले लिनुपर्ने त्यस्तो जरुरत के परेको थियो? त्यस्तो जरुरत त्यहाँको परिस्थिति हेरेर, त्यहाँको जनमत हेरेर हामीले त्यसलाई त्यहाँ फोकस गरेका हौँ र त्यो अनुसार राखेका हौँ। जनमत कसरी? अब होइन, अब कोशी, अब त्यो लिम्बुवान राज्यको कुरा गर्नुभएको थियो योभन्दा पहिला कतिपय राजनीतिक पार्टीका नेताहरूले। अब त्यही खालको लिम्बुवान खम्बुवानको कुरा आएको थियो, किराँतहरूको कुरा आएको थियो। त्यसैले समावेश गरेर एउटा निकास निकालौँ, एकदम अनिर्णयको बन्दी बनिराखेको थियो। अब हामीले 7वटा प्रदेशमा 6वटा प्रदेशको नामाकरण गऱ्यौँ, एउटा नामाकरण गर्न बाँकी थियो, यसलाई पनि टुङ्गो लगाउनुपर्छ भन्ने सवालमा हामीले निकास निकाल्नको निम्ति यो पनि दिएका थियौँ। तर मत पर्यो, भोटिङ भयो, भोटिङले चाहिँ एउटा निर्णय गरेर सकिएको। यसमा चाहिँ अब धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन। अब कुनै अपनत्व लिने र चाहिँ अब कुनै कुरामा मेरो चाहिँ यो प्रस्ताव हो भनेर कुनै त्यस्तो खालको बढी लिइरहनु पर्ने आवश्यकता केही छैन। अब एउटा चाहिँ प्रोसिड्युरमा गएको थियो, त्यो प्रोसिड्युर सकियो, अब त्यसको पटाक्षेप भयो, सकिएको। अब यो राष्ट्रपतिको निर्वाचनमा केन्द्रित हुँदाखेरि, राष्ट्रपतिको निर्वाचनमा तपाईँहरूले रामचन्द्र पौडेललाई सघाइरहँदाखेरि बदलामा तपाईँका अध्यक्ष माधव कुमार नेपाल 1 वर्षको प्रधानमन्त्री हुने उधारो एग्रिमेन्ट गर्नुभएको छ। अब त्यसलाई राजनीतिमा यस्ता खालका छलफलहरू, यस्ता खालका प्रस्तावहरू र चाहिँ त्यसको टुङ्गोमा पुगेर एउटा खालको निर्णयमा पुगिन्छ। यो विगतमा पनि त्यही हो। हामीले विगतमा पनि यही खाले निर्णय गरेका थियौँ। फेरि हामी मात्रै होइन, हाम्रो चाहिँ यो राजनीतिक परिवेशका सबै राजनीतिक पार्टीले यो खालको चाहिँ प्रक्रिया त ल्याउँछन् नै। अब यो मात्रै के हो भने राष्ट्रपतिको निर्वाचनमा माधव कुमार नेपाललाई राष्ट्रपति बनाउनको निम्ति हाम्रो पार्टीले पनि यदि त्यस्तो खालको अनुकूलता भएमा राष्ट्रपतिको निम्ति तयार हुने भनेर चाहिँ पार्टीले पनि निर्णय गरेको थियो। तर के भइदियो भन्दाखेरि चाहिँ आउन चाहिँ बाहिर झट्ट हेर्दाखेरि चाहिँ नेकपा एमालेबाट माधव कुमार नेपाल कम्युनिस्ट पार्टीको एउटा अध्यक्ष
नेकपा एकीकृत समाजवादीको अध्यक्षलाई चाहिँ प्रस्ताव आयो भन्ने त पर्यो, तर के थियो भने त्यो बेला टलिसकेपछि छलफल भएको थियो। किनकि जुन घटकहरूले अथवा चाहिँ यो अहिलेको संसदको जुन खालको चाहिँ बनावट छ, त्यो बनावटभित्रको चाहिँ त्यो खालको मतहरू अब चाहिँ नेकपा एमालेलाई समर्थन गर्ने अवस्थामा थिएनन्। चाहे जसपाको कुरा होस्, चाहे जनमतको कुरा होस्, चाहे अन्य पार्टीहरू एक खालले चाहिँ सल्लाह भइसकेका थियो। र हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब टाइममा पनि त्यो खालको छलफल भएन। त्यो नभइसकेपछि हामीले चाहिँ एउटा निकास त दिनै पर्छ। अब त्यो निरर्थक रूपमा कुनै मत नपुग्ने गरी त्यो खालको चाहिँ ठाउँमा जानु चाहिँ उचित हुँदैन। त्यसकारण चाहिँ बरु पुरानो हाम्रो चाहिँ गठबन्धन छँदैछ, 5 दलीय गठबन्धन, त्यही गठबन्धन मार्फत हामीले चाहिँ जनतालाई पनि हामीले कबुल गरेका हौँ। हिजो हामीले जनतालाई हामीले यो 5 वर्षको निर्वाचन पछिका चाहिँ सरकार गठबन्धनबाट चलाएर हामीले यो देशको समृद्धिको बाटोमा अगाडि बढाउनलाई हामी चाहिँ कबुल गर्छौँ भनेर जनतालाई भनेका छौँ। त्यो गठबन्धन एकाएक 79 पुस 10 गते टुटिया थियो, त्यसलाई फेरि चाहिँ अब रिभाइभ गर्ने चाहिँ बिउताउने गरी चाहिँ गयो। र रामचन्द्रजीलाई चाहिँ अब प्रस्ताव गर्ने छलफलको क्रममा के भयो भनेदेखि माधव कुमार नेपालको कुरा नआएको पनि होइन त्यहाँ पनि, तर पनि अब त्यहाँ सबै छलफलमा सबै कुराबाट नेपाली कङ्ग्रेसको रामचन्द्र पौडेललाई दिँदा उपयुक्त हुन्छ भन्ने खालको चाहिँ लाग्यो। र माधव नेपाल फेरि चाहिँ पदको निम्ति अब मरिहत्ते नै गर्ने होइन, हुँदै हुन्न मै हुनुपर्छ भन्ने खालको चाहिँ उहाँको स्वभाव छैन। र उहाँले मुलुकलाई अनि जनतालाई र चाहिँ राजनीतिक परिवेशलाई हेरेर निर्णय गर्नुहुन्छ। उहाँले चाहिँ सहमति जनाउनु भयो, रामचन्द्रको नाममा चाहिँ सहमति भयो, त्यसरी गएको। त्यसकारण चाहिँ यसलाई चाहिँ धेरै ठुलो कुरा मान्नु पर्दैन। तपाईको तर एउटा अध्यक्ष माधव कुमार नेपाल अब पारिवारिक सम्बन्धमा पनि हुनुहुन्छ तपाईँ, उहाँ त्यस बापत उहाँले पाउने कुरो चाहिँ के हो? अब यस्तो छ, बापतको कुरा हुँदैन राजनीतिमा। यस्तो खालको जुन समीकरण छ, सबै कुरा छ, सल्लाहबाटमा यसरी जाउँ भन्ने कुरा हुन्छ। हुन त अब चाहिँ यो एउटा एकदम छलफलमा सुरु मात्रै भएको थियो। माधव नेपाल त्यसलाई चाहिँ हुँदै हुन्न भनेर निस्तेज गरिदिनु भयो। एउटा चाहिँ राष्ट्रपति पनि आलो पालो सिस्टम 2.5 वर्षको गर्ने कि भन्ने प्रस्ताव आउँदाखेरि चाहिँ सबभन्दा सुरुमै माधव कुमार के भन्नु, यो गरिमामय पदलाई यसरी भागबन्डाको विषय नबनाऊ, यो चाहिँ 2.5 वर्षको कुरा गर्नु हुँदैन। प्रधानमन्त्री बरु एउटा गठबन्धनको नीति कार्यक्रम बजेट एउटै खालको मनस्थितिका साथ आउँछ, त्यो बरु गर्न सकिन्छ, तर राष्ट्रपति हुँदैन भनिसकेपछि राष्ट्रपतिमा आलो पालोको सिस्टम चाहिँ भएन। स्वयं शेरबहादुर देउवाले पनि थोरै छलफल उठाउनु भएको थियो भने मैले सुनेको थिएँ, भनेपछि मान्नु भएन। र अहिले चाहिँ अब जब चाहिँ हामी पुरानो गठबन्धनलाई बिताउँ त्यसमा चाहिँ थपियो ती 2टा भनौँ, अब 3टा किन होइन भन्दाखेरि चाहिँ जसपा हाम्रो चाहिँ उपेन्द्र यादवजी निर्वाचनभन्दा अगाडि यही गठबन्धनमै हुनुहुन्थ्यो। एकाएक 1.5 घन्टाको बिचमा उहाँ गएर चाहिँ नेकपा एमालेसँग मिसिएर अनि त्यसपछि चुनाव लड्नुभयो। उहाँले उता गठबन्धनमा चाहिँ साथ दिनुभयो, तर उहाँ यही गठबन्धनको घटक हो। त्यसकारण चाहिँ 6वटा त हामी यत्तिकै भयौँ यहाँ। र अब त्यसपछि बाँकी रहेको भनेको चाहिँ अब जनमत पार्टी र उन्मुक्ति पार्टी, 2टा 8वटा हाम्रो चाहिँ घटक अहिले 8वटा चाहिँ यो चाहिँ गठबन्धनको घटक बनेको छ। त्यसकारण चाहिँ हामीले अब त्यो बापत यो पाउने भन्ने कुरा भन्दा पनि छलफलमा के भएको छ भन्दाखेरि चाहिँ अब ठिक छ त्यस्तो परिस्थिति आउँदाखेरि चाहिँ अब प्रधानमन्त्रीको निम्ति बरु सेयर गर्ने। अब जस्तो हिजो पनि पुस 9 गते पुस 10 गते बनेको प्रधानमन्त्रीको पुसमा पनि अब नेकपा एमाले 2 वर्षसम्म पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिने, त्यसपछि पनि नेकपा एमाले बन्ने गरी चाहिँ एक खालको छलफल भएको सुनिएको थियो। अहिले पनि त्यही अनुसार चाहिँ अलिकति बढाउन त, आखिरमा सरकारको नीति कार्यक्रम बजेट एउटै हुन्छ, एउटै मनबाट ल्याइएको हुन्छ भनेदेखि प्रधानमन्त्रीमा जो कुर्सीमा बसे पनि त्यसले असर गर्दैन, त्यसको कुनै तात्विक असर हुँदैन। त्यसकारण चाहिँ बरु प्रधानमन्त्रीको चाहिँ आलो पालो गरौँ भन्ने छलफल भएको छ। त्यो आलो पालोमा त्यसमा चाहिँ प्रधानमन्त्री पनि अब के भयो भने यसमा रहेको 3टा घटकमा सबभन्दा मेजरको रोल भनेको अब 3टा घटक रह्यो। अब नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी हुन त अरू पनि त्यत्तिकै महत्त्व छ। अब हाम्रो चाहिँ जसपाको पनि 2100 चान्चुन चाहिँ अब उहाँहरूको मत छ, त्यो पनि कम होइन। त यस्तै गरी अरू पनि घटकहरूको अब मतको निम्ति, अब कामको निम्ति, सल्लाहको निम्ति महत्त्व त्यत्तिकै छ। तर पनि यो 3टा पार्टी
अगाडिबाट अध्यक्ष प्रधानमन्त्री बन्ने, त्यसपछि अरू तलतिर चाहिँ अरू व्यवस्थापन गर्ने भन्ने पनि कुरा उठेको छ। त्यसकारण चाहिँ यो के हो भनेदेखि चाहिँ राजनीतिक एउटा चाहिँ सोलुसनको निम्ति निचोडमा जानको निम्ति गरिएका कतिपय यस्ता प्रस्तावहरू। जति नै कुरा भने तापनि नेपालको राजनीतिमा यो गठबन्धनको संस्कार हामीले हेऱ्यौँ भने धेरै त्यस्ता नजिरहरू छन् जो भोलिपल्ट पद नपाएको भोलिपल्टदेखि त्यसलाई भत्काउने भन्ने खालको प्रसङ्गहरू, ती नजिरहरूलाई लिँदै गर्दाखेरि नेपालको राजनीतिमा चतुर खेलाडी शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरूले 10 सिट भएको एकीकृत समाजवादीको नेतालाई प्रधानमन्त्री दिनुहुन्छ भन्ने कुरा, त्यो लेभलको ट्रस्ट उहाँहरूलाई तपाईँले गरिरहनु भएको छ? अहिले यस्तो छ ट्रस्ट, अब हेर्नुहोस् यो विश्वासमा चल्ने कुरा हो भनिन्छ नि त। संसार दुईवटा कुरा अडेको छ अरे, एउटा धरती हामी टेकेर अडिएका छौँ, अर्को विश्वास। यो त विश्वासको कुरा हो। परिस्थिति अर्को पनि ल्याउन सक्छ, त्यसमा केही भन्न सकिँदैन, तर पनि विश्वासको कुरा हो। अब सिट सङ्ख्या कुरा त यहाँ नउठाउँ, किनखेरि हामीले हिजोको दिनमा 2078 साल असाढ 28 गते जब उसको फैसला भयो, सर्वोच्चको फैसला आइसकेपछि 23 सिट संसदमा प्रत्यक्ष रूपमा 23 सिट भएको नेपाली कङ्ग्रेसलाई हामीले प्रधानमन्त्री बनाएका थियौँ। त्यसको निम्ति निर्णायक भूमिका कसको थियो? माधव कुमार नेपालको टिमको थियो। हामीले जब शनाखत गर्न गयौँ सर्वोच्चमा 138 जनाको शनाखतको आवश्यकता पर्थ्यो, तर त्यहाँ 120 भन्दा चाहिँ अगाडि गएन। जब माधव नेपालले नेतृत्व गरेको टिमको 24 जना हामी गएर हस्ताक्षर गरिदियौँ। हुन त त्यति बेला हामी चाहिँ पूर्व सांसद भइसकेका थियौँ। हामीले हस्ताक्षर गरिसकेपछि त्यो चाहिँ सर्वोच्चमा बहुमत पुग्यो र अनि त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको हो। आखिरमा हिजो त माधव कुमार नेपालको यदि त्यो भूमिका नभएको भएदेखि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्थेन। अनि तपाईँले 10 सिट कसरी भन्नुहुन्छ, 23 सिट कसरी भन्नुहुन्छ? राजनीतिमा यो खालको परिस्थिति आउन सक्छ। त्यस्तो व्यवहारका कुरा मात्र छ, व्यवहार कुरा होइन। संविधान कानुनले पनि तपाईँहरूलाई कहाँ रोकिदिन्छ भने 76 पछाडिको भोलिको प्रधानमन्त्री बन्ने प्रक्रिया हेर्ने हो भने 76 मा प्रवेश गर्ने जटिलताले गर्दाखेरि पनि 10 सिट बोकेको पार्टी अर्थात् माधव कुमार नेपाल प्रधानमन्त्री बन्न गाह्रो छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। होइन, अब त्यो चाहिँ होइन, यस्तो छ, मतको कुरा हो। प्रधानमन्त्री बन्नको निम्ति त अब यदि चाहिँ त्यो प्रधानमन्त्रीको ठाउँ खाली, सिट खाली भइसकेको थियो अथवा चाहिँ पद खाली भइसकेपछि त्यो ठाउँमा संसदभित्र निर्वाचित अथवा संसदभित्रको चाहिँ सांसदहरूबाट प्रधानमन्त्री बनाइन्छ। त्यसको निम्ति चाहिँ प्रस्ताव आउँछ। प्रस्ताव आउँदाखेरि चाहिँ मत पुग्यो खण्डमा एउटा व्यक्तिको पनि पार्टी छ भने पनि त्यसले प्रधानमन्त्रीको चाहिँ नेतृत्व लिन सक्छ। त्यसमा कोही समस्या छैन, कानुनी रूपमा समस्या छैन। यसमा चाहिँ प्रष्ट भए हुन्छ, न संवैधानिक अवस्था अप्ठ्यारो छ, न अरू कुनै कानुनका चाहिँ हाम्रा चाहिँ दफाले रोक्दैन। यसमा के हो भनेदेखि चाहिँ एउटा व्यवहारको कुरा हो, एउटा परिस्थितिको कुरा हो। हामी सबै अब चाहिँ परिस्थिति अनुसार चल्नै पर्छ। त्यसकारण चाहिँ अब मलाई लाग्छ चाहिँ त्यसमा कुनै कानुनी र अरू खालको चाहिँ अवस्था छैन। परिस्थितिले समयले कसरी ल्याउँछ त्यही अनुसार चाहिँ अगाडि बढ्ने कुरा हुन्छ। छलफल अहिले चाहिँ प्रधानमन्त्रीमा पनि आलो पालो गर्ने गरी चाहिँ कुरा भएको छ। अहिले पछिल्लो समयमा माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा सम्बन्ध अलिकति पोजिटिभ वेबाट अगाडि बढेको हो। अब यस्तो हेर्नुहोस्, के हो भन्दाखेरि हामी पक्ष विपक्ष संसदमा हामीले ल्याएको बहुदलीय व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो लोकतन्त्रमा हामीले धेरै दल मिसिएर हामी चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट चाहिँ राज्य अथवा चाहिँ राज्यको जिम्मेवारी लिने र मुलुकको समृद्धि, मुलुकको अग्रगमनको बाटो खोल्ने भनेर हामी चाहिँ आएका छौँ। त्यसकारण चाहिँ अब मैले चाहिँ सुरुदेखि नै के थियो भनेदेखि जुन खालको तिक्तता, जुन खालको दूरी थियो त्यो चाहिँ एउटा राजनीतिक कर्मी हुनु हुँदैन। जुन खालका गाली गलोजका शब्दहरू प्रयोग भएका छन् त्यसको म असहमत मान्छे हो। कुनै पनि नेताले गाली गरेर त्यसको चाहिँ आफूले चाहिँ एकदम पुरा श्रेयस्कर बन्छु भन्ने कुरो चाहिँ त्यो जनताले स्वीकार्दैन। हेर्नुहोस् चाहिँ, तर यो भएको छ हाम्रो बिचमा चाहिँ हाम्रो नेताहरू चाहिँ एकदमै त्यो एउटा कटु आलोचना भन्छ नि, एकदमै तल्लो स्तरमा गिरेर पनि गाली गलोज भएका छन्। त्यो चाहिँ राजनीतिक शब्द, राजनीतिक एउटा चाहिँ हैसियतहरूको चाहिँ उसमा गर्ने होइन भएको थियो। मैले पहिला पनि यो अलिकति छलफल बढी भइदिए हुन्थ्यो भनेर, अब तपाईँलाई थाहा छ म चाहिँ अलिकति समन्वय गर्न कोसिस गर्ने, अलि मिलाउन कोसिस गर्ने, पार्टी विभाजन पनि नहोस् भनेर धेरै बल गर्ने मध्येको एउटा म हो।
हुन त अब कसैले अराएर कुनै बैठकको थाई कमिटी निर्णय गरेर सोमप्रसाद पाण्डेलाई अनि यो चाहिँ नेकपा एमालेलाई एकता जोगाइरहनको निम्ति जिम्मेवारी दिने भनेको छैन। तर म स्वयं नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति पार्टी एकताको आवश्यकता छ र हामीले ल्याएको दलीय व्यवस्थामा दललाई बलियो बनाउनको निम्ति दलहरू बलियो हुनुपर्छ। दल चाहिँ बलियो भएन भनेदेखि दलीय व्यवस्था कमजोर हुन्छ भन्ने उद्देश्यले सोचले मैले चाहिँ पार्टी एकता बल गरेकै हो। हिजो विभाजन हुनुभन्दा पहिला पनि धेरै कोसिस गरेँ मैले, त्यसकारण चाहिँ म त्यो कोसिसमा थिएँ। र अहिले पछिल्लो कालमा चाहिँ केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा हामीले छलफल गराउने कोसिस गऱ्यौँ, कुरा गरेकै हो। हामीले यो सरकार बनाउनको निम्ति राष्ट्रपति पाइन्छ, प्रधानमन्त्री पाइन्छ भनेर होइन, फेरि किनखेरि चाहिँ छिनछिनमा यो चाहिँ समीकरण फेर्दाखेरि नेपाली जनता निराश हुने र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर बन्ने र हामीले ल्याएको चाहिँ जुन लोकतान्त्रिक व्यवस्था हो, दलीय व्यवस्था हो, यो कमजोर बन्ने हुँदाखेरि चाहिँ हामी यो समीकरणलाई नफेरिकन पनि अगाडि केही समय बढ्न सकिन्छ कि के कुरा रहेछ त्यसकारण चाहिँ यसरी कुरा हुँदाखेरि अब हामीले केही छलफल चलायौँ। मैले दोस्रो तहको नेताहरूलाई ल्याएँ, मैले मेरै घरमा पनि लिएर आएर चाहिँ छलफल माधव नेपालसँग गराएँ। केपी काउन्ट सुरुमा आउनु भएन, उहाँले स्वीकार पनि गर्नु भएन सुरुमा। यो करिब 1 महिना पहिला स्वीकार गरेको भएदेखि उहाँले चाहेको कुरा सबै पुरा हुन सक्थ्यो, तर उहाँले गर्न चाहनु भएन। नचाहिसकेपछि उहाँलाई चाहिँ के लाग्यो भने मैले ल्याएको चाहिँ पुष्पकमल दाहाल 10 गते एकाएक मैले प्रधानमन्त्री बनाएको, त्यस कारण चाहिँ म त अब यस्तो त आफूले जे भने त्यही हुन्छ भन्ने पक्षमा पुग्नु, तर चाहिँ समयले साथ दिएन, त्यसलाई चाहिँ परिस्थितिले साथ दिएन। तर माधव नेपालसँग कुरा गर्ने कुरोमा पहिला त अस्वीकार गर्नुभएको थियो, तर पछि गएर चाहिँ अब हामीले पनि भन्यौँ एउटा तपाईँहरू सहयात्रा गरेको 28 सालदेखि एउटा कोके कालदेखि तपाईँहरूले चाहिँ झापा विद्रोहदेखि चाहिँ सहयात्रा गरेर आएको, अनि तपाईँले चाहिँ प्रतिपक्षमा रहेको हामीले चाहिँ मुख्य प्रतिस्पर्धी मानेको सब पार्टीसँग निकटता हुने अनि आफ्नै यत्रो चाहिँ सहयात्रीसँग नहुने, अनि पार्टी विभाजनमा चाहिँ माधव कुमार नेपालको मात्रै चाहिँ दोष छ, तपाईँको पनि दोष छ, तपाईँ पनि त्यसको चाहिँ भागीदार हुनुहुन्छ। यस्ता कुरा गरिसकेपछि उहाँ चाहिँ तयार हुनुभयो। उहाँ पनि एउटा राजनीतिक रूपमा चाहिँ धेरै सुझबुझ भएको मान्छे, धेरै क्षमतावान मान्छे। त्यसपछि उहाँसँग कुरा भयो, आइस ब्रेक चाहिँ भयो। यो आइस ब्रेक भयो। त्यस कारण चाहिँ आइस ब्रेक भइसकेपछि छलफल भयो। तर उहाँले चाहिँ अब एकदम ढुक्कसँग पार्टीको निर्णय गरेर राष्ट्रपतिमा माधव नेपाललाई समर्थन गर्ने गरी त प्रस्ताव आएन, तर चाहिँ बाहिरी फेरोबाट ईश्वर पोखरेल अनि अब शङ्कर पोखरेल उता विष्णु पौड्याल लगायतको टिमबाट अब त्यसमा म पनि अलिअलि चाहिँ छोइएको छु। अब म पनि उहाँले पनि प्रस्ताव गर्नुभयो, तर हामीले के भन्दाखेरि यो समय टलिसक्यो, तपाईँले जे ल्याउनु भएको छ यो मत नपुग्ने अवस्थामा छ। आज तपाईँले हेर्नुभयो भनेदेखि एउटा अब स्वतन्त्र पार्टी, अर्को चाहिँ अब रवि लामिछानेको पार्टी भन्यो, अर्को चाहिँ राजेन्द्र लिङ्गदेनको पार्टी राप्रपा र नेकपा एमाले बाहेक अरू चाहिँ सँगै बसेको देखिन्न। त्यो नदिँदाखेरि झन्नै 31,971 भोट चाहिँ एकपट्टि देखिन्छ, बाँकी रहेको तपाईँहरू देखिन्छ। 26,515 भएपछि राष्ट्रपतिको निर्वाचनमा बहुमत पुग्छ भनेपछि यो निरर्थक कुरो देखियो। त्यसकारण यो टाइम ढिला भयो। तपाईँले थोरै प्रस्ताव गरे पनि, छलफलमा कुरा उठाए पनि अब यसले टेक्न सक्दैन भन्ने कुरा हामीले उहाँलाई भन्यौँ। र त्यसपछि वार्ता चाहिँ सुरु भयो। 2 पटक कुरा भयो, यसमा नभएको होइन। उहाँले आफै चाहनुभयो अथवा पछिल्लो कालमा केपीले नचाहेको हुन्, तर माधव नेपाल चाहिँ पहिले पनि ठिक छ कुरा गर्न चाहने हो भनेदेखि सल्लाह गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। हामी त अब मुलुक र जनताको हितमा कसरी अगाडि बढ्ने सकेसम्म हामी राष्ट्रिय सहमतिकै आधारमा बढेर हामीले चाहिँ ठिक छ यही सरकारलाई हामीले जसरी पुस 26 गते विश्वासको मत दियौँ, एउटा राष्ट्रिय सहमति बनेको छ, मात्रै 2 जनाले भन्न 99.9 भन्दा पनि भयो त्यो चाहिँ मत हामीले चाहिँ अहिलेको सरकारलाई दिएका छौँ। हामी के को निम्ति दिएको? यो चाहिँ राष्ट्रिय सहमतिबाट मुलुक निर्माणमा, मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको बाटोलाई कसरी अगाडि बढाउने भन्ने त्यो सोचका निम्ति हामीले चाहिँ यो सहमति जनाएका हौँ। त्यसकारण चाहिँ हामी चाहिँ तयार छौँ भनेर माधव नेपालले भन्नुहुन्थ्यो जहिले पनि। र तर अहिले पछिल्लो कालमा चाहिँ जुन खालको चाहिँ राष्ट्रिय सहमति बन्ने गरी त्यो विश्वासको मत पनि आयो, अरू पनि आयो, त्यो चाहिँ बिल्कुल एउटा शुद्ध मनसायका साथ के अरे मनोभावनाका साथ मुलुक र जनताको हितमै केन्द्रित रहेर माधव नेपालले त्यसमा चाहिँ जोडबल गर्नुभएको थियो। त्यसमा अलिकति मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिकेसन क्र्याक गरिसके पछाडि तपाईँहरूमा एक किसिमको कन्फिडेन्ट लेभल भनौँ या त्यो किसिमको पोजिटिभ भाइब्स यहाँ देखिन्छ।
तपाईँका अध्यक्ष माधव नेपालले पनि ठाउँ ठाउँमा अब एमाले सहित राष्ट्रिय सरकारमा जानुपर्छ भन्ने अभिव्यक्तिहरू पनि दिनुभएको छ। राष्ट्रपतिको निर्वाचनमा सुभाष चन्द्र नेङमाङलाई मत माग्ने साधारण पत्र केपी शर्मा ओलीको पार्टीबाट आएको हस्ताक्षरसहित आएको पत्र पनि तपाईँहरूले सोसियल मिडियामा राखेर त्यसलाई अलिकति अर्कै ढङ्गबाट प्रस्तुत पनि गर्नुभयो। होइन, अब यस्तो छ, सोसियल मिडियामा त अब मत मागेको कुरो त लुक्दैन, मत माग्ने कुरा अरू खालको त्यसमा आयो होला। त्यसमा त म पनि सहमत छैन सोसियल मिडियामा आएको कुरामा। तर के भयो भने मत माग्ने कुरामा चाहिँ लौ नेकपा एमाले नेकपा एकीकृत समाजवादीसँग मत माग्यो, अन्यत्र पनि मत माग्दैछ। अब हुनसक्छ अब त्यो मत माग्ने क्रममा चाहिँ केही त्यस्ता खालका चाहिँ एक्सपोजर भएको हुनसक्छ है। एक्साइटमेन्ट देखिन्छ नि, एक्साइटमेन्ट। अब त्यो चाहिँ अब पत्रै बाहिर निस्किनु भनेको चाहिँ अलिकति त्यो एउटा गोपनीयताको कुरा हो। तर मत मागेको हुँदाखेरि त्यो फेरि त्यति धेरै गोपनीयताभित्र पनि पर्दैन। यो कुनै राजनीतिक दस्तावेज, राजनीतिक एउटा चाहिँ घटनाक्रमलाई जोड्नको निम्ति अथवा चाहिँ अरू खालका चाहिँ एउटा गोप्य दस्तावेजहरू, गोप्य चाहिँ निर्णयहरूको चाहिँ त होइन विषय यो त ओपन विषय हो। यसले चाहिँ अब मत माग्ने कुरामा सहयोग चाहिँ पुग्छ। तर नआएको भए राम्रो हुन्थ्यो, त्यति मात्रै कुरा हो। तर यो एक्सपोज कता कताबाट भयो, अब त्यो सबै कुराहरू चाहिँ एक खालले अब पत्रकार सम्मेलनमा पनि हामीले सुनेका छौँ चाहिँ यो नेकपा एमाले नेकपा एकीकृत समाजवादीसँग मत माग्ने भनेको त ओपन नै भइसकेको थियो। र व्यक्तिगत रूपमा पनि म पनि कता कतै छोइने हुँदाखेरि चाहिँ अब त्यो कुरो त भएको हो। त्यस कारण चाहिँ धेरै मिडियाबाजी नहुनु पर्ने कुरा हो, त्यति मात्रै कुरा हो। यसमा अलिकति अब प्रधानमन्त्रीलाई समर्थन गरिसके पछाडि, विश्वासको मत दिइसके पछाडि तपाईँहरूको पार्टीबाट सरकारमा जाने कुरो छ। सरकारको नेतृत्व कसले गर्दैछ? अहिलेसम्म चाहिँ टुङ्गो लागिसकेका छैन है। अब मन्त्रालय कुन पाउँछ त्यसमा पनि निर्भर गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पोर्टफोलियोहरू नै तपाईँहरूले मागिरहनु भएको छ, गृह मन्त्रालय सहितको आएको छ। होइन, अब त्यसमा चाहिँ गृह पात्रहरू के हुन्छ भने मन्त्रालय हेरेर पनि पात्र हुन्छ है। त्यस कारण चाहिँ अब त्यो टुङ्गो लागिसकेको अवस्था छैन, मन्त्रालय पनि टुङ्गो लागेको छैन। र हामीले पनि अब चाहिँ पात्र पठाउने कुरो नेकपा एकीकृत समाजवादीको तर्फबाट फलानु पठाउने भनेर टुङ्गो लगाइसकेका छैन। के त्यसका छलफलहरू चाहिँ हामी गरेका छौँ। सकेसम्म चाहिँ अब अलिकति भेगीय हिसाबले, अनि अब अनुभवको हिसाबले, अनि पर्फर्मेन्सको हिसाबले त्यहाँ, अनि अब हुन त अहिले आएको के छ भने एकदम त्यो जुन नेतृत्व आएको छ, अब 10जना चाहिँ एकदम पुरा जुन मन्त्रालय जसरी दिए पनि चलाउन सक्ने, अब राष्ट्र हाँक्न सक्ने व्यक्तित्वहरू चाहिँ हामीसँग हुनुहुन्छ। त्यसै केही समस्या रहँदैन। तपाईँले हिजो नेकपा एमालेबाट छुटिरहँदाखेरि एउटा अल्टरनेटिभ पोलिटिक्स, अझ भनौँ नेपालको समाजवादी आन्दोलनलाई चाहिँ अर्कै ढङ्गबाट लिएर अगाडि बढ्छौँ भन्ने जुन आत्मविश्वासका साथ अगाडि बढ्नु भएको थियो पार्टी निर्माणमा, तपाईँहरू पनि यही दलमा छिर्नुभयो, यही संसदीय राजनीतिको धेरै परम्परागत ढाँचाबाट अगाडि बढ्नुभयो। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य धेरै पार्टीहरूलाई यिनीहरूले चाहिँ केही गर्न सक्छन् अथवा गर्छन् भन्ने आत्मविश्वास नेपाली जनतालाई छ भने तपाईहरूको पार्टीलाई चाहिँ त्यही मार्कामा अथवा त्यही बक्समा राख्ने परिपाटी छ भन्ने कुराको जानकारी तपाईँलाई छ? होइन, यस्तो छ। अब चाहिँ हामी यो पार्टी गठन भएको त हामी बल्ल 18-19 महिनामा छौँ है। अब हामीले जसरी कुरा अगाडि बढाएका छौँ, अब कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा र नेपालको समृद्धिको बाटो हामीले जुन संविधानमा समाजवादसम्म पुग्ने जुन लक्ष्य लिएका छौँ, त्यसको निम्ति हामी समाजवाद यसै पुगिँदैन। त्यसको त पूर्वाधार तयार गर्नुपर्छ र कुन मोडेलको, कुन विशिष्टतामा हामी अगाडि बढ्ने भन्ने विषयमा पनि हामीले सोच्न जरुरी छ। हामी नेपालको विशिष्टता अनुसार नै हामीले समाजवादमा पुग्थ्यौँ। अरूको मोडल हेरेर, अरू देशको हेरेर हामी चाहिँ त्यसबाट पार लगाउन सक्दैनौँ। त्यस कारण चाहिँ यी सबै कुरामा हाम्रो पार्टीले त्यसै भित्र रहेर सम्पूर्ण आफ्ना चाहिँ गतिविधि अगाडि बढाएको छ। हामी पहिलो कुरो त विधि पद्धति नभइकन, विधिमा नटेकिकन हामीले कुनै कुरा पनि सफलता पाउन सक्दैनौँ। त्यस कारण चाहिँ विधि पद्धतिलाई पहिलो प्राथमिकता हो, अनि हामी सिद्धान्तको आधारमा, अनि त्यसको पद्धतिको कुरा जति गरे अब चाहिँ यो मुलुकको आवश्यकता र मुलुकको परिस्थिति र मुलुकको आवश्यकता, मार्क्सवादले भन्छ नि
ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ। हामी ठोस परिस्थितिलाई हेरेका छौँ र त्यसपछि हामी ठोस ढङ्गले त्यसको विश्लेषण गर्छौँ र हामी अगाडि बढ्छौँ। त्यस कारण चाहिँ हामी त्यही रूपमा चाहिँ अगाडि बढेका छौँ र हाम्रो चाहिँ मुख्य कुरा के हो भने हाम्रो नेता अध्यक्ष माधव कुमार नेपालको अब जहिले पनि तपाईँ अब अन्यथा लिइन्छ, अन्यथा खालका प्रचार पनि छन्, अब कतिपय एकदम तुच्छ खाल गाली पनि गर्छ, तर मुलुक र जनताको निम्ति उहाँको जुन खालको चाहिँ एकदमै सकारात्मक अत्यन्तै एउटा चाहिँ त्यो कामको निम्ति चाहिँ आफू लागि पर्ने कुरो जुन छ नि त्यो अत्यन्तै एउटा महान छ। त्यसकारण चाहिँ अब हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै मुलुकको समृद्धिको बाटो र मुलुकको अग्रगमनको बाटोलाई अगाडि बढाउने कुरोमा चाहिँ हाम्रो चाहिँ त्यही ढङ्गको योजना बनेको छ। र अलिकति यो फागुन 25 गते राष्ट्रपति निर्वाचन हुँदैछ र यो राष्ट्रपति निर्वाचनको परिवेश हामीले पछिल्ला दिनहरूलाई हेर्ने हो भने यो एउटा संवैधानिक र अलङ्कारिक पद र यसको मूल्य र मान्यता जुन तरिकाबाट हुनु पर्थ्यो त्यो नभएर यसलाई कार्यकारी र अर्कै ढङ्गबाट प्रस्तुत गर्न खोजियो नि यो पोलिटिकल डोमेनमा, यसले के कुरालाई दिशानिर्देश गर्दैछ? होइन, दिशानिर्देश केही छैन। हेर्नुहोस्, कहिलेकाहीँ एक दुईवटा घटनाक्रमहरू एक दुईवटा विधेयकको विषयमा चाहिँ अलिकति बढी आउँदाखेरि यो कार्यकारी नै बन्न खोजेको हो कि भन्ने जस्तो देखिन्छ। तर यो अब गरिमामय पद हो, यो एउटा है सम्मानित पद हो। यो चाहिँ अब कार्यकारीको रूपमा हेऱ्यो भनेदेखि चाहिँ हामीले विधेयक पेश गरिसकेपछि त्यसको चाहिँ अब जब चाहिँ प्रमाणीकरण हुन्छ त्यो चाहिँ गएर चाहिँ दिनुपर्छ, विधेयकमा लालमोहर लगाउने भन्छ, त्यो लगाउनेको राष्ट्रपति नै हो। तर राष्ट्रपति लगाउँदाखेरि चाहिँ कहिले एक आधवटा जुन विधेयकको विषयमा आउँदाखेरि यो कार्यकारी पदको निम्ति अब एक खालले चाहिँ यो राष्ट्रपतिको ठाउँले चाहिँ यो चाहिँ खोजिरह्यो भन्ने पनि पर्या छ। तर यो के छ भन्दाखेरि चाहिँ एउटा आलङ्कारिकै नभनौँ, यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण अत्यन्तै गरिमामय पद हो, राष्ट्रको प्रमुख हो। तर के हो भने त्यसका पनि एउटा आफ्ना दायरा छन्, त्यो दायराभित्र रहेर काम गर्नुपर्ने हुन्छ। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले न कुनै त्यस्तो कार्यकारी पद खोजिएको छ, त्यो खालको चाहिँ अधिकार खोजिएको छ, न चाहिँ त्यो प्रयोग गर्न पाउने ठाउँ छ, हाम्रो केही छैन। त्यस कारण चाहिँ अब जे ढङ्गले चाहिँ हामीले संवैधानिक व्यवस्था गर्छ त्यही अनुसार चाहिँ राष्ट्रपतिको पदले आफ्नो चाहिँ गरिमा कायम गर्छ। यो पदमा तपाईहरू सबै पार्टीले एउटा राजनीतिक व्यक्ति नै खोज्नुभयो, जबकि धेरै अर्थबाट अथवा बौद्धिक समाजबाट, मिडियाबाट पनि भनौँ अथवा ओपिनियन मेकर्सहरूबाट पनि एक ढङ्गबाट के प्रस्तुत गरिएको थियो भने यो पदमा समाजका लब्ध प्रतिष्ठितहरू, विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिहरूलाई ल्याएर उभ्याउन सकिन्छ, यसको मर्यादित बनाउन सकिन्छ। योभन्दा अगाडिका राष्ट्रपतिहरू कतिपय अर्थबाट विवादमा पनि मुछिन्नुभयो भन्ने खालको एउटा साझा राष्ट्रपतिको खोजी पनि गरिएको थियो। त्यो विषयमा तपाईहरू प्रवेश, तपाईँ भनेको राजनीतिक दल किन प्रवेश गर्न चाहेन? अब यसमा त प्रश्न छ। हेर्नुहोस्, राज्य सञ्चालनको निम्ति राजनीतिक व्यक्तिको अनुभव, उसको चाहिँ जुन खालको क्षमता हो त्यो नै प्रयोग हुन्छ। र तपाईँले अहिले भएका नेताहरूमा रामचन्द्र पौडेल भन्नुहोस् कि माधव कुमार नेपाल भन्नुहोस् कि शेरबहादुर देउवा भन्नुहोस् कि आएका छलफलहरूका नामहरूमा जे आएको देख्नु छ भने उहाँहरू चाहिँ यो देशमा आफ्नो सम्पूर्ण जीवन अर्पण गरेको मान्छेहरू हो, समर्पण गरेका मान्छेहरू हो। त्यसकारण चाहिँ ती मान्छेहरू त्यहाँ जाँदाखेरि गरिमा नपुग्ने हुँदैन। र अर्को कुरा के छ भन्दाखेरि अब एकाध ठाउँमा हामीले देखेका छौँ, छुट्टै फिल्डको मान्छेलाई पनि ल्याएर राष्ट्रपति बनाएको हामी नदेखेको त होइन, तर त्यो परिस्थिति नेपालमा छैन। तपाईँले त्यो व्यक्तित्व त्यो ठाउँमा पुर्याउनको निम्ति, त्यो हाइट पाउनको निम्ति रामचन्द्र छोडेर अरू व्यक्ति चाहिँ मैले चाहिँ अब त्यो तपाईँको पर्सनल ओपिनियन हो सर, तर हुनुहुन्छ होला, हुनुहुन्छ। तर के छ भने अहिले नेपालको परिवेशमा, नेपालमा जुन खालको हामीले व्यवस्था ल्याएका थियौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, र हामीले 2072 आश्विन 3 गते संविधान ल्याएका छौँ, यसलाई अझै हामी मेच्योर नबनाइकन हामीले त्यतातर्फ सोच्यौँ भने हामी केही कमजोर हुन सक्छ। त्यस कारण चाहिँ अहिले त राजनीतिक नेतृत्वले नै गभर्न गर्ने हो, जिम्मेवारी लिने हो। बाँकी छ अब हेर्नुहोस्, अब यो हामीलाई छुट छैन। अब पनि हामीले यो मुलुकको हितमा काम गरेनौँ भने, नेपाली जनताको चाहना भावना र आवश्यकतालाई पुरा गर्ने काम गरेनौँ भने, मुलुकको समृद्धिको बाटोलाई हामी अगाडि बढाउन सकेनौँ भने र मुलुकको अग्रगमन र विकसित मुलुकको एउटा चाहिँ रूपमा लैजान सकेनौँ भने हामीले अब नेपाली जनताले त्यो चाहिँ छुट दिँदैन। तपाईँ ठिक ठाउँमा। त्यस कारण अब काम चाहिँ गर्नुपर्ने भएको छ। राष्ट्रपतिदेखि लिएर हामी तलका कर्मचारी राष्ट्र सेवक हौँ, नागरिकको पनि त्यत्तिकै जिम्मेवारी छ।
हामी हरेक क्षेत्रमा रहेका चाहिँ व्यक्तिहरूले अब मुलुकको समृद्धिको बाटो कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसकारण चाहिँ अहिले अब हामीले जे चुनेका छौँ, अब आएको थिए, अब अयोग्य म भन्दिनँ, अरू बाहिरका साथीहरूको अथवा बाहिरबाट नाम आएको चाहिँ केही नाम त भारतीय त्यहाँका चाहिँ व्यक्तिहरूबाट पनि प्रस्ताव भयो भन्ने मैले चाहिँ एसटी मुनिले ट्विटै गर्नुभयो है। अब त्यो आवश्यकता छैन। हामीले हाम्रो मान्छे हामीले निर्णय गर्ने हो। कुनै छिमेकी राष्ट्रका चाहिँ अब व्यक्तिहरूले, राजनीतिज्ञहरूले तपाईँ यहाँ आवश्यकता छैन भन्नुहुन्छ। तपाईँका अध्यक्ष लगायत अरू दलका धेरै नेताहरू एकजना भारतीय विदेश सचिव आउँदाखेरि रेड कार्पेट ओछ्याएर चाहिँ भेट्नुहुन्छ। होइन, अब यस्तो छ, त्यो त कर्सी कुरा चाहिँ हामीले त्यसमा त कन्जुसै गर्नु हुँदैन। आउन नदिनु अथवा चाहिँ त्यसको आवश्यकता छैन भनेर चाहिँ हामी रोक्न सक्नु अथवा रोक्नु अर्को कुरा हो। आइसकेपछि एउटा राजनीतिक परिवेशमा उहाँ त यो देशको चाहिँ राजदूत बनेर, भारतीय राजदूत बनेर बसिसकेको मान्छे हो। एउटा सम्बन्ध पुरानो पनि छ। दोस्रो कुरो उहाँ चाहिँ आउँदाखेरि चाहिँ हामीले पाएको कुराहरूलाई नकार्न सकिँदैन सर। नेपालको आन्तरिक राजनीतिको जटिल अवस्थामा कुनै एउटा इन्फ्लुएन्सियल पर्सनालिटीको भिजिट अथवा एउटा डिप्लोमेटको भिजिट हुँदाखेरि त्यसका आफ्नै खालका एउटा मूल्य र मान्यता स्थापित गर्न त सकिन्छ नि। नेता मूल्य र मान्यता स्थापित गर्न सकिन्छ। उहाँको चाहिँ अब भिजिटलाई लिएर अब अहिले चाहिँ धेरै अब टीका टिप्पणी पनि भयो। कतैबाट चाहिँ यसलाई चाहिँ ठिकै हो भनेर एक खालको कुरा पनि आयो। अब त्यो आफ्नो ठाउँमा छ। तर के हो भने उहाँ चाहिँ अब हामीले सुन्दाखेरि चाहिँ परराष्ट्र सचिवसँगको एउटा अफिसियल भिजिटको निम्ति आउनुभएको हो। तर त्यसको सँगसँगै उहाँले चाहिँ अब त्यसलाई एउटा हुनसक्छ बहानाबाजी पनि होला, त्यो थाहा छैन हामीलाई। तर चाहिँ आउँदाखेरि चाहिँ भेट्नु अब अस्वाभाविक होइन। तर के हो भने हामीले काम गर्दाखेरि हाम्रो हितमा, मुलुकको हितमा र हाम्रो परिस्थिति अनुसार चाहिँ काम गर्नु पर्यो। सल्लाह त सबैको आउँछ त। संसारमा कुन देशलाई कुन खालको चाहिँ सल्लाह जाँदैन। मुलुकको समृद्धिको, मुलुकको निर्माणको निम्ति पनि हामी आफ्नो मात्रै रिसोर्सले भ्याउँदैनौँ। संसारमा कुनै देशले पनि आफ्नो मात्रै रिसोर्स। तर एमाले महासचिव शङ्कर पोखरेल के भन्नुहुन्छ भने भारतीय मात्र होइन, अमेरिकन डिप्लोमेट्सहरू, त्यहाँका निकायहरूले पनि यो राष्ट्रपति निर्वाचनमा इन्टरभेन गरे भन्ने कुरा उहाँको छ। होइन, अब कुनै पार्टमा कुनै खालको रह्यो होला, त्यसमा नकार्न सकिँदैन। किनकि चाहिँ अब हामी धेरै यस्ता खालका अवस्थाहरू पार गर्दै पनि आएका छौँ। केही इन्फ्लुएन्सहरू भएको पनि महसुस गरेका छौँ। त्यो आफ्नो ठाउँमा छ। तर मैले भने नि, उहाँहरूले चाहिँ प्रभाव पार्न खोजे पनि, त्यो इन्फ्लुएन्स लिन खोजे पनि हामीले हाम्रो अनुकूलको गराउनुपर्छ। हामी दर्रो बन्नु पर्यो। मेन कुरो त हामी दर्रो बनेनौँ भनेदेखि चाहिँ त के नि, अब कमजोर भयो भनेदेखि त छिमेकीहरूले एक खालको अब त्यो अलि घोचपेच अलिकति त्यो खालको व्यवहार त गर्न सक्छन्। तर हामी बलियो हुनु। तपाईँ अलिकति प्रसङ्ग तपाईँले के निकाल्दै हुनुहुन्थ्यो भने अब छुट छैन, अब भने फेरि पनि एक्सपेरिमेन्ट गर्ने छुट राजनीतिक दलहरूलाई छैन भनिरहनु भएको छ। तपाईँ यो देशको उद्योग मन्त्री पनि भइसकेको व्यक्ति, यतिखेर नेपालको राष्ट्रिय अर्थतन्त्रको कुरा गर्ने हो भने धराशायी स्थितिमा छ। मुद्रास्फीतिका कुरा गर्ने हो भने पनि, हाम्रा व्यापार घाटाका कुराहरू गर्ने पनि यो एकदमै नेगेटिभ अर्डरमा गइरहेको छ। यस्तो परिवेशमा जुन तरिकाबाट राष्ट्रपति निर्वाचन हुने तयारी गरिरहँदाखेरि 8 दलका नेताहरू अथवा भोटर्सहरूलाई ओरिएन्टेसन कार्यक्रम आयोजना गरिँदैछ नि, नेपालका अर्थतन्त्रका विषयमा, नेपालमा आगामी मुद्दाहरूको विषयमा तपाईँहरूको त्यस्ता खालका कार्यक्रमहरू किन हुँदैनन्? होइन, हुनुपर्छ। अहिलेसम्म कमजोरी भएकै हो। यसमा चाहिँ हामीले रियलाइज गर्नै पर्छ। अब कामै नभएको कुनै एउटा चाहिँ त्यो सुरुवात नभएको त होइन। केही पूर्वाधार निर्माण हामीले पनि सकेका छौँ। तर त्यो के छ भने अत्यन्तै मन्द गतिमा भयो, धीमे गतिमा भयो। त्यो मात्रै कुरा हो। तर यसलाई चाहिँ हामी एउटा फास्ट ट्र्याकमा लैजानु पर्ने र निर्माण कार्य लगायत हाम्रा चाहिँ सम्पूर्ण संरचनाहरू त्यही ढङ्गले तयार गर्नुपर्छ। हामी अब पहिलो प्राथमिकता भनेको हाम्रो आय आर्जनमा दिनुपर्छ। तपाईँले जतिसुकै पूर्वाधार निर्माण गर्नुहोस्, तर हामी आय आर्जन गर्न सकेनौँ भनेदेखि हामीले मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ। हामीसँग त्यो रिसोर्स छ। म त दावाका साथ भन्छु, म उद्योग मन्त्री भएर जुन बेलामा मैले चाहिँ धेरै समय मैले लिन पाइनँ, त्यहाँ यदि मैले चाहिँ कम्तीमा 2 वर्ष काम गर्न पाएको भए धेरै नयाँ खालको चाहिँ योजना बनाउँथेँ। र मैले चाहिँ सबभन्दा बढी नेपालको उत्पादनमै जोड दिनु गरी मैले योजना बनाएको छु। म त्यही भएर चाहिँ 7वटै प्रदेशमा मैले 1,000 बिघाको औद्योगिक क्षेत्र निर्माण गर्ने, राजा महेन्द्रले चाहिँ 2022-23 सालमा गरेको चाहिँ 19 सालमा ल्याएको चाहिँ जुन औद्योगिक क्षेत्र छ, त्यो अब धेरै सानो छ। 500 रोपनी पनि छैन।
एउटा चाहिँ के अरे औद्योगिक क्षेत्रमा भनेपछि हामीले कम्तीमा 1,000 बिघाको एउटा प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने र नेपाली कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता दिने र त्यसमा मैले के योजना बनाएको थिएँ भने जस्तो मैले चाहिँ कञ्चनपुरको दैजीमा 1,000 बिघाको एउटा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने, त्यहाँ पश्चिम भारत लगायत सबै त्यो एरियालाई चाहिँ उत्पादन हुने खालको चाहिँ सामग्री त्यहाँ चाहिँ उत्पादन गर्ने। अनि बुटवल मतिपुरमा मैले चाहिँ अर्को चाहिँ स्थापना गर्नको निम्ति मैले 835 बिघाको लालपूजा पनि लिइसकेको छु। त्यो ठाउँमा नेपालमा यो 20 सेन्टरमा पर्छ, नेपाल देशलाई आवश्यक पर्ने खालका चाहिँ उत्पादन त्यो ठाउँमा गर्ने। र मैले झापाको जुन दमकमा 1,000 भन्दा बढी बिघाको चाहिँ त्यहाँ त्यो रतुवा खोलाको चाहिँ किनारमा औद्योगिक क्षेत्र चाहिँ निर्माण गर्नलाई चाहिँ प्रस्ताव गरेर लालपूजा लिएको छु। त्यहाँ उत्पादन भएको चिजलाई चाहिँ भुटान अनि पूर्वी भारत र चाहिँ किमाथाङका हुँदै चीनसम्मको सप्लाई गर्ने गरी त्यो ठाउँमा उत्पादन गर्ने गरेर त्यसपछि मैरो ढाप छ चाहिँ हेटौँडाको, अनि त्यस्तै गरी चाहिँ अब नौबस्ता छ नेपालगञ्ज चाहिँ यो उसको कोहलपुरको, यी ठाउँमा पनि औद्योगिक क्षेत्रबाट स्थापना गर्ने, त्यसबाट आय आर्जन गरेर मुलुकको समृद्धिमा टेवा पुर्याउने भन्ने मेरो प्रस्ताव थियो। त्यसको सँगसँगै हामीसँग खनिज प्रशस्त छ। मैले नै हो दैलेखको पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्नलाई चिनिया सरकारलाई सहयोग मागेर अहिले त्यहाँ काम भइरहेको छ। त्यो पेट्रोलियम पदार्थ कति छ त्यो पत्ता लगाउनु। दोस्रो कुरो धौबाजीको फलाम खाने, अहिले पनि मैले अस्ति मात्रै त्यसको चाहिँ प्रोजेक्ट इन्चार्जलाई मैले बोलाएको थिएँ। करिब त्यहाँ 6 खरबको हाम्रो कच्चा पदार्थ फलाम उत्पादन हुने ठाउँ छ। त्यहाँ प्रारम्भिक अध्ययनमा 6 खरबको चाहिँ त्यहाँ फलाम हामीसँग छ। त्यसलाई उत्पादन सरकारले नै गर्ने, प्राइभेट कम्पनी लिन लाएको थियो। मसँग चाहिँ धेरै ठुलो एउटा चाहिँ अब बैरभाव जस्तो चाहिँ मुख पनि हेर्नुहुन्न उहाँहरूले, मेरो अहिले उद्योगपतिले, एकजना उद्योगपतिले उहाँले त्यसलाई निजी रूपमा लिन लाग्नु भएको थियो। तर उहाँको फाइल मैले क्यान्सल गरेर सरकारले नै उत्पादन गर्ने भनेर त्यहाँ ल्याइदिएको छु। अर्को हामीसँग ठुलो उत्पादन हुन सक्ने युरेनियम छ, त्यसको परिचालन पनि ठिक ढङ्गले गर्नुपर्छ। अहिले चाहिँ संसारमा 15% यो विद्युत युरेनियमबाट उत्पादन हुन्छ, न्युक्लियरबाट उत्पादन हुन्छ। हामीसँग झनै त्यहाँ चाहिँ प्रारम्भिक अध्ययनमा यो एउटा इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी छ, त्यसको सहमति बिना त हामीले चाहिँ केही काम गर्न सक्दैनौँ। त्यसको सहमति र त्यसको अध्ययनमा चाहिँ झन्नै 100 खरबको, 1 खरब होइन 2 खरब होइन 100 खरबको उत्पादन हुन सक्ने त्यो ठाउँ भनेको छ। यसरी सुन त्यस्ता खालका चाहिँ उत्पादन गर्न सक्ने ठाउँहरू हाम्रो छ। र त्यसको सँगसँगै कृषिमा उत्पादन, हामीले कृषिमा आत्मनिर्भर बन्न सक्छौँ। केही चिज नल्याउँला, तर अहिले 1 खरब 45 अरबको अहिले चाहिँ हामीले खाद्यान्न आयात गरेका छौँ। त्यसमा हामीले कम्तीमा 1 खरबको सम्म हामीले चाहिँ उत्पादन बढाउन सक्यौँ भनेदेखि त्यसले पनि ठुलो टेवा पुग्छ। 1 खरब हाम्रो चाहिँ व्यापार घाटा चाहिँ त्यसबाट पूर्ति हुन्छ। अर्को कुरो, सबभन्दा ठुलो कुरो चाहिँ हामीले जलस्रोतको उत्पादन। हामीले अहिलेसम्म हेर्नुहोस् लाज मर्नु छ, अहिले पनि हामीले बत्ती बालिराखेका छौँ, लोड सेडिङ चाहिँ घटाएको भनेको छौँ, तर भारतबाट बिजुली लिएर आएर 1 वर्षमा झन्डै 30 अरब भन्दा बढीको हामीले चाहिँ विद्युत त्यस कारण यो सबै गऱ्यौँ भनेदेखि मुलुकलाई समृद्ध बनाउन सक्छौँ। हामीसँग छ त्यो रिसोर्स नभएको। एक दिन कुनै दिन यो खालको एउटा हामी राम्रो कम्युनिकेसनमा जाँदै समय अभावका कारणले आज धेरै कुराहरू तपाईँसँग गर्न पाएनौँ, तर कुनै दिन तपाईँको समय मिलेमा यी विषयवस्तु, नेपालका सम्भावनाका विषयवस्तुमा फेरि बोल्ने नै छौँ। यो उपस्थितिको लागि धन्यवाद। र उहाँ हुनुहुन्थ्यो सोमप्रसाद पाण्डे, नेकपा एकीकृत समाजवादीका नेता, त्यसै गरी पूर्व उद्योग मन्त्री। उहाँसँग आज हामीले धेरै विषयवस्तुमा कुरा गर्ने दर्शकबिन। र भोलि फेरि हामी 8 बजे आउने नै छौँ द मर्निङ सो लिएर। त्यतिखेरसम्मका लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म शेषराज भट्टराई बिदा हुन चाहन्छु।